हेर्नु कसरी हाल्नुहुन्छ दिनै हाल्नुहुन्छ कि बेरे मधुलो त खान्न कसम बिर्सिन कता मैले कतिको छ सफारी चलाउँदै रहेछ सफारी जेसीबीको कला अहिले देखाउनु ल दामी चक्का ब्रेक लगाएर रुई घुमाउ यता गर्नु रुई त्यो कला त मलाई मात्रै आउँछ नि त्यो कला मलाई मात्रै आउँछ जाने कसरी हाल्ने चक्का रुई घुमाउनु यसको कला धेरै प्रकारको हुन्छ नि बनाउनु पर्यो एसओडी होइन तल खेतमा होइन दुईवटा जेसीबी थियो एउटा जेसीबी उठाएर अर्को मुनि भएको जेसीबी छिराएको त्यसमा राम्रो छ त्यसमा राम्रै हुन्छ नि त्यस्तो चाहिँ धेरै भिड जान्छ क्या कहिलेसम्म भिड पुगेछ अरे 7-8 लाख 10 लाख यो बनाउँदाखेरि चाहिँ जसले नि बनाउँदाखेरि चाहिँ कस्तो हुन्छ हौ बन्द गर्ने अलिक सुनाएको यत्रो दुःख गरेर खिचेको चाहिँ अलिक घुमाएन अन्त फेरि पैसा नै आउँछ है कति अब त्यो त हेर्नु पर्छ 1000 भ्युज करेपछि आउँछ पैसा पनि हाल्छु अब यो कति हाल्छ